तिमीले खिचेको तस्बिर, त्यो तस्बिरमा मलाई कैद कैद गर्नु कारण के थियो भाइ? भाइ थाहा छ, तर आज अलिअलि चासो लाग्यो अनि जान्न मन लाग्यो। जुन तस्बिर तिमीले खिचेकी थियो त्यही तस्बिरले आज कतिपय यादहरूलाई ताजा गराउने तर्फ लाग्यो। मैले उक्त तस्बिर हेर्दै तिमीलाई धेरै अबेरसम्म याद गरेँ, तर यादहरूले नै मलाई सवाल गर्छन् कि जस्तो लाग्यो। तर त्यो तस्बिरलाई मैले आँखाको दृष्टिबाट अलि पर हटाएँ, मात्र केही बेर सोचाइमा रहेँ आखिर तिमीले त्यो तस्बिर आफैले खिच्नुको कारण के थियो भने, तर जान्नै सकेन। तिमी आज मेरो जिन्दगीको एउटा सदस्य नभए पनि मेरो मस्तिष्कमा अझैसम्म ताजै छ। जुन दिन तिमी अनि म एउटा असल साथी र केही समयपछिको प्रेम प्रेमिका पनि थिएँ, र तपाईँलाई आज याद आइराखेको हुन्छ तिम्रा पलहरूमा। मैले तिमीलाई केही दिन नसके पनि तिमीले भने मलाई धेरै कुराको ज्ञान दिएकी छौ, जुन म खासै अरूलाई भन्न त रुचाउँदिन, सोही अनुसार गरेको हुन्छु। केही कामहरू जुन कुरा तिमीबाट सिकेको थिएँ तर आज मुटुमा थिचेर गयो नि है, दुःख लाग्छ साथी, दुःख लाग्छ। त्यो तस्विरमा मेरो चित्र भए तापनि उसमा धेरै कुराहरूको ताजा पलहरू लुकेका छन्। पहिले त त्यो तस्विरमा तिमीले हाँसेको मिठो हाँसो छ, त्यो तस्विरमा बोलेको केही कुराहरूको ज्ञान छ त्यो तस्विरमा, र सबैभन्दा मलाई पनि सधैँ यादमा आइरहने त के छ भने, उक्त तस्विर कैद गर्दा तिमीले भनेको निर्देशन अलिकति मुस्कुराउनु फोटो राम्रो आउँछ क्या, अनि म जानी नजानी कति मुस्कुराइदिएँ, र उक्त तस्विर आज पनि मुस्कुराइराखेको छ। तर म भने मनभरिको पीडा अनि आँखाभरिको आँसुले भरिएको गरौँको मन भएर हिँड्ने भएको छु, आज पनि त्यो तस्विर मुस्कुराइरहन्छ, तर म अझै मुस्कुराउन सकेको छैन। एउटा जिन्दगीको एउटा अधुरो कथा भयो साथी आज, त्यसैले त्यो तस्विर आज पनि मुस्कुराउँछ, तर म कहिले मुस्कुराउन सकिनँ। मलाई ठुलो समस्या थियो, त्यही तस्विर हेर्ने मेरो एउटा सपना थियो, त्यही तस्विर हेर्ने मेरो एउटा चाहना पनि आज हेरिदिए, र उक्त तस्विरले मलाई धेरै कुराको याद र सम्झना गराइदियो। मलाई पल पल याद आउने ती सम्झनाहरू झनै ताजा बनाइदियो, र मैले उसलाई हेरिरहेकै बेर, तर म आज पनि मुस्कुराएको तस्विर हेरेर कारण थाहा पाउन सकेको छैन। मैले थाहा पाएअनुसार सुनेअनुसार तिमीसँग पनि उक्त तस्विरको केही प्रतिहरू छ रे, तर त्यो फोटोहरू किन छ खै पनि म पनि थाहा पाउन सकेको छैन। यदि त्यो फोटोभित्र मैले जान्न नसकेको केही अरू पलहरू पनि छ भने मलाई बताइदिनु, किनकि म अझैसम्म पनि थाहा पाउन सकेको छैन। तिमीले नै कैद गरेको तस्विर भित्र रहेको रहस्य के छ भनेर, हो त्यो तस्विर मुस्कुराउँछ, मलाई खुसी लाग्छ, तर म भने मुस्कुराउन सक्दिनँ अनि दुःख लाग्छ। तिमी छौ मस्तिष्कमा, छौ तिमी मस्तिष्कमा, तर छैनौ जीवनको अभिन्न अङ्गमा, अनि पीडा लाग्छ अनि दुःख लाग्छ। जिन्दगीमा आउने जानेहरू धेरै हुन्छन्, तर तिमी केही पल आयो अनि गयो, दुःख लाग्छ अनि सम्झिन्छु ती पलहरू झरिदिन्छन् आँखाभरि हाँसु, अनि पक्का लिएर आउँछ यो मनको पीडा, दुःख लाग्छ ती तस्विरहरू हेर्दा, दुःख लाग्छ। धन्यवाद।